महिना भनेर संसारका साथीहरूसँग मैले निवेदन गरेको छु कि माघ 2 गते हाम्रो भूकम्प दिवस हो। त्योभन्दा अगाडि हामीले केही एउटा देखिने खालको अथवा टान्जिबल अथवा एउटा भिजिबल केही कामहरू गरेर देखाउँछौँ। कसै कतिका घर बनाउन बाँकी छन्, कतिले लैजान बाँकी छ, कतिका बिचमा अड्केका छन्, कतिका सुरु नै भएका छैनन्। यी तमाम कामहरू मा अलिकति फड्को हामीले मार्न प्रयास गर्नेछौँ यो पहिलो 3 महिनामा। त्यसपछि चैत वैशाख जेठ अथवा मनसुन सुरु हुनुभन्दा पहिला अर्को फड्को एउटा छलाङ देखाउनु पर्ने हुन्छ। त्यसमा हाम्रा कार्यकारी समितिका साथीहरू, हाम्रा सचिवजीहरू, हाम्रो संयन्त्र र हाम्रा सहयात्री अथवा सहकर्मी मन्त्रालय र अन्य निकायहरूबाट हामी सहयोग आउने नै छौँ भन्ने मलाई लाग्छ। त्यसै गरेर हाम्रा सांस्कृतिक महत्त्वका जुन धरोहरहरू हामीले गुमायौँ तिनलाई रेजिलिएन्ट बनाउनको लागि, जस्तो उदाहरण हौ काष्ठमण्डप जतिकै छ बाहिरबाट हेर्दा भित्र धेरै काम भएको होला, बाहिरबाट देख्ने मान्छेले प्रवेश भएको देखिरहेको छैन। धरहरा अब भर्खर तिहार सकियो, बालगोपालको मन्दिर रानी पोखरीमा पानी छैन, त्यो त्यसै बिचमा यस्ता यस्ता देखिने खालका कमी कमजोरीहरू हामीले बोकेर हिँडिरहेको छौँ। त्यसलाई अलिकति हामीले अगाडि बढाउनु पर्छ। कुनै एउटा व्यक्ति विशेष, अब एउटा शाखा विशेष, एउटा संस्था विशेषले मात्रै गर्ने काम नभएर एउटा बृहत् एउटा टिमवर्कको कुरा हो यो। यसका सरकार पक्ष अर्थात् स्टेक होल्डर्स धेरै हुनुहुन्छ। आज हाम्रो सम्पूर्ण 31 जिल्लाका भूकम्प पीडित दाजुभाइ दिदीबहिनीहरूले हामी तर्फ हेरिरहनु भएको छ, हामी स्टेजमा एक्टिङ गरिरहेका छौँ, उहाँहरू फ्लोरमा बसेर हेरिरहनु भएको छ। हामी कसरी नाच्छौँ, कसरी गाउँछौँ, खुट्टा कता हल्लाउँछौँ, टाउको कता हल्लाउँछन् भन्ने जस्तो लाग्छ। त्यसमा भन मैले भन्न खोजेको मिसन भनेको टिमवर्क हो र उहाँहरूका जति पनि समस्याहरू छन्, पीडाहरू छन्, त्यसलाई सम्बोधन गर्न हामी एकजुट भएर लाग्नेछौँ। त्यसमा हाम्रो राज्य परामर्श समिति, कार्यकारी समिति, निर्देशक समिति, सहजीकरण समिति, हाम्रा दात्री निकाय अनि हाम्रा सहयात्री अथवा सहकर्मी, सरकारी गैर सरकारी नागरिक समाज लगायतका सङ्घ संस्थाहरूको साथीहरूको हाम्रो सामूहिक एउटा प्रयत्नबाट मात्र गर्न सकिन्छ। त्यसलाई हामीले बढी जोड दिनेछौँ।